नमस्कार साथीहरु, तपाईलाई स्वागत छ। यो आज म चाहिँ विन्डोज 10 एक्स को चाहिँ रिभ्यु लिएर आएको छु। यसमा चाहिँ तपाईले के थाहा पाउन सक्नुहुन्छ भन्दाखेरि माइक्रोसफ्टले अहिले लन्च गरेको विन्डोज अपरेटिङ सिस्टममा चाहिँ अब आउने कुन अपरेटिङ सिस्टम आउँदैछ भनेर त्यसको लागि चाहिँ टेक्निकल रिभ्यु लिएर आएको छ। जुन चाहिँ प्रिभ्यूमा चाहिँ हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि अहिलेको 10X आउँछ कि 10X 11 आउँछ कि अरू कुन अपरेटिङ सिस्टम आउँछ भन्ने कुरो थाहा छैन। तर 10X को बारेमा चाहिँ उसले चाहिँ के त भन्दा टेस्टिङ प्रोग्राम चलिरहेको छ। त्यस कारणले यसमा चाहिँ मैले तपाईँको लागि एउटा 10X इन्स्टल गरिसकेको छु र यसको बारेमा के कस्तो नयाँ फिचरहरू छ, के बिल्ट इन इन्स्ट्रक्सनहरू रहेको छ र यसमा कुन कुन फङ्सनहरू चाहिँ काम गर्छ, कुन गर्दैन र त्यसको लागि डिजाइन गरिएको यसको बारेमा म डिटेल थाहा दिनेछु। च्यानलमा रहनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। यस्तै यस्तै टेक्नोलोजी भिडियोको लागि र यसलाई कसरी इन्स्टल गर्ने भन्ने कुरो पनि म देखाउन गइरहेको छु। साथीहरू यहाँ हेरौँ, हाम्रो विन्डोज 10 चाहिँ इन्स्टलिङ भइरहेको छ, स्टार्टिङ भइरहेको छ। मैले मेरो ल्यापटपमा इन्स्टल गरेको छु। अलिकति तपाईँलाई अलिकति टाइम लाग्ने नै हुनेछ, तैपनि यो बुटिङ प्रोसेसमा छ। यो बुटिङ प्रोसेस यहाँ रनिङ भइरहेको छ, थाहा पाउन सक्नुहुन्छ। यहाँ देख्नु पनि सक्नुहुनेछ कि विन्डोज 10 लोगोको बुटिङ एनिमेसन यहाँ रन भइरहेको छ। त्यसपछि मेरो माउसको आइकन आएको छ। यो माउसको आइकन आएपछि बिस्तारै लोडिङ लिइरहेको छ र ट्रान तपाईँले देख्न सक्नुहुन्छ विन्डोज 10 ट्याब्लेट प्रिभ्यूमा। ट्याब्लेटको स्क्रिन साइजमा डिजाइन गरेर बनाइएको छ। यहाँ स्टार्ट मेनु तपाईँले पाउन सक्नुहुनेछ। यो स्टार्ट मेनुमा एउटा स्टार्ट मेनु छ र रिसेन्ट ट्याग छ। रिसेन्ट ट्याबमा चाहिँ हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि रिसेन्ट ट्याबमा चाहिँ कुन कुन ट्याबहरू इन्स्टल भइरहेको छ। जस्तै एन्ड्रोइडमा चाहिँ रिसेन्ट ट्याबको अप्सन छ, त्यस्तै हो रिसेन्ट ट्याबको अप्सन, सेम नै हो, त्यति फरक छैन। र म अहिले किनभने स्टार्ट मेन्यु मैले चेक गरेँ, यहाँ विभिन्न एपहरू छ, इडिजी, क्यालकुलेटर, फोटोज, विन्डोज स्टोर, यस्तै एप्लिकेसन। मैले मोर एप्लिकेसनमा जाँदाखेरि यहाँ नयाँ नयाँ विन्डोजको फिचरहरू भएको एप्लिकेसनहरू पनि पाएँ। त्यसमध्ये इडिजी एप्लिकेसन पनि नयाँ हो, इनबिल्ड छ, यसमा एक्सबक्स पनि राखिएको छ, अनि साउन्ड रेकर्डर त भइ नै हाल्छ। त्यसपछि हाम्रो लोकेसन नयाँ आयो, अनि मुभीहरू, अनि हेर्नु भने यो विन्डोजमा आइकन हेर्नु भने एउटा युनिक आइकन छ, बुझ्नु भयो नि। त्यस कारण मैले क्यालकुलेटर लन्च गरेँ। क्यालकुलेटर लन्च गर्दाखेरि क्यालकुलेटरको डिजाइन पनि एसएमएज विन्डोज 10 नै भन्न सकिन्छ, त्यति धेरै इम्प्रुभमेन्ट छैन। तैपनि हेर्ने हो भने जुन यो स्टार्ट मेनुको आइकन छ नि, जुन आइकन चाहिँ नयाँ तरिकाले नयाँ चिजले चाहिँ डिजाइन गरेको छ। म सेटिङमा जाँदैछु, सेटिङमा गएर यहाँ हेरौँ के छ यसको नयाँ फिचर भनेर भन्दाखेरि, सेटिङमा सिस्टमहरू त्यही हो, सिस्टममा नयाँ फङ्सनहरू आइरहेको छ। त्यो फङ्सन हेर्ने भन्दा ब्राइटनेसको त्यो विन्डोज 10 फङ्सन हो, अनि हामी अरू फङ्सन हेर्दै जाने क्रममा हामी सबै सिस्टमहरू देख्न सक्छौँ। यसमा चाहिँ डार्क थिम चाहिँ अलिकति छैन कि जस्तो लागिरहेको छ, किनकि हामी धेरै जस्तो विन्डोज 10 युजरहरू चाहिँ डार्क थिम युज गर्छौँ, किनकि हाम्रो हेभी लाइटले आँखालाई इन्फेक्सन गराउने भएको कारणले। त्यस कारणले अलिकति नभइदिएर अलिकति गाह्रो छ, नत्र भन्दा ठिकै छ, एभ्रिथिङ इज वेल वर्किङ अन डन। अनि त्यसपछि अरू चिजहरू रन भइरहेको छ एक्ज्याक्टली नै। अनि त्यसपछि हामी यहाँ हेर्ने भने एप्सहरूमा हेऱ्यौँ, एप्समा हेरेपछि हाम्रो त्यो जो सेटिङ आइकन लगभग एसएमएज के छ त विन्डोज 10 जस्तो नै छ, त्यति कति अलिकति फरक छैन जस्तो लाग्छ, होइन। अब सिस्टम अपडेटमा के छ त, अपडेटमा चाहिँ अपडेट भइरहेको छ भन्छ, यो टेक्निकल प्रिभ्यू हो, लेटेस्ट भर्जन नै हो, त्यो अपडेट त अभियसली भइहाल्छ नै। अरू डिभाइसहरूमा हामी यहाँ ब्लुटुथ डिभाइसहरू त्यति नै हो। सिस्टममा एबाउट फोनमा गएर हेरौँ है त के छ त्यसमा, यसमा चाहिँ एबाउट फोनमा अपरेटिङ सिस्टम त्यो छ विन्डोज याम प्रोसेसर लियो। त्यसपछि हार्ड डिस्कहरू त्यो तपाईँहरू डिटेल थाहा पाउन सक्नुहुनेछ अहिलेको नयाँ प्रिभ्यूले के दिएको छ। अनि बुल्टिन ओएस चाहिँ हाम्रो के छ विन्डोज 10X भनेर लेखिएको छ, तल हेर्न सक्नुहुनेछ। त्यो विन्डोज 10X चाहिँ यो के त भन्दाखेरि अहिले मैले त्यही ओएस चाहिँ बुट गराएर रन गराएको छु, तपाईँले थाहा पाउन सक्नुहुन्छ यति नयाँ फिचरहरू आएको छ। यस्तै फिचरहरूको लागि नै तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यसलाई कसरी इन्स्टल गर्ने भन्ने कुरो पनि म तपाईँलाई देखाउँछु, म अर्को भिडियोमा तपाईँलाई यस्तै बारेमा लिएर आउनेछु। लगभग यसको म्याक्सिमम् फिचरहरू जो सेम नै छ, म ब्याक आएर म अरू एउटा नयाँ सेटिङहरूमा जाऊँ। डिभाइस सेटिङहरू त अघि नै गएको हो, सहज म्याक्सिमम् सेम नै छ नै भन्नु पऱ्यो। अलिकति आइकोनिक डिजाइन चाहिँ के गरेको छ भन्दा अलिकति कलरिङमा चेन्ज छ जस्तो लागिरहेछ। कलरिङमा चेन्ज भएपछि अनि त्यसपछि अरू त्यस्तो म्याक्सिमम् त्यस्तो केही कन्फ्युजन छैन जस्तो लाग्छ मेरो विचारमा। अनि तलको स्टार्ट बटन चाहिँ अलिक तल राखिएको छ, त्यो पनि एउटा नयाँ सिस्टम नै हो भन्न सकिन्छ।
अनि हाम्रो एप्लिकेसनहरु खोल्दाखेरि ओपन गर्दाखेरि नयाँ युनिक डिजाइन आएको छ, जुमिङ एनिमेसन हो, त्यो चाहिँ मलाई मन पर्यो। त्यसपछि रिसेंट टास्कमा हामीले धेरै टास्कहरु यहाँ खोल्न सक्दो रहेछ, जसपछि दुईटा एप्लिकेसन लन्च भयो र दुईटा टास्क चाहिँ यहाँ देखाइएको छ। त्यो ट्याबहरुमा चाहिँ अब क्यालेन्डरहरु राख्न सकिने भयो हैन, विभिन्न खालको अब एप्लिकेसनहरू चाहिँ एकै ठाउँमा ट्याबमा मुनिको स्टार्ट ट्याबमा चाहिँ युज गर्न सकिने भयो होइन, हो त्यस्तो ट्याबहरूमा चाहिँ यसरी राखिएको रहेछ। फाइल म्यानेजर पनि मैले रन गरेँ, फाइल म्यानेजरमा कस्तो छ भन्दा त्यो पनि हेरौँ। फाइल म्यानेजरको नयाँ फङ्सनमा हेर्ने हो भने यहाँ त्यस्तो खालि इम्प्रुभमेन्ट चाहिँ त्यति छैन जस्तो लाग्छ। ए फाइल म्यानेजर चाहिँ ट्याब्लेट स्टाइलमा छ, त्यो चाहिँ मन पऱ्यो, ठिकै छ, राम्रो छ। मैले फाइल यसमा राखेको छैन, म पेन ड्राइभ पनि युज गरेर यसमा चेक गरेर देखाउँदैछु र अहिलेलाई भने चाहिँ मैले ट्याबको फङ्सनको बारेमा चाहिँ हेरिरहेको छु। यसरी चारवटा ट्याबहरू रन भइरहेको छ, चारवटा ट्याब खोलिएको छ, यसरी हामी खोल्न सक्छौँ। यसमा के छैन, नयाँ ट्याब हो, यदि टच स्क्रिनवाला ट्याब छ भने चाहिँ तपाईँले इजिली युज गर्न सक्नुहुनेछ, कम्फर्टेबल हुनेछ तपाईँको लागि र कस्टमाइजेसन पनि राम्रो छ र ग्यास्टरहरू पनि एकदम राम्रो काम गर्छ जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। अब आउने समयमा विन्डोज 10 माइक्रोसफ्ट कम्पनीले अब विन्डोज 10 साथमा विन्डोज 10X लन्च गरेर चाहिँ ट्याबमा इनबिल्ड गरेर यो अपरेटिङ सिस्टम निकाल्यो भने चाहिँ जस इम्प्रुभमेन्ट हुन्छ र नयाँ सिस्टम आउनेछ र सबैलाई मनपर्नेछ भन्ने मलाई लाग्छ। यस्तै अपरेटिङ सिस्टमहरू नै माइक्रोसफ्टले लन्च गर्छ, सर्चमा हेर्ने भने विभिन्न कुराहरू हामीले क्विक सर्च गर्न सकिने एउटा नयाँ फङ्सन चाहिँ स्टार्ट बटनमा राखिएको छ र आइकन चेन्ज गरेको छ, व्हाइट स्क्रिन छ होइन, थेम चाहिँ पुरा व्हाइट छ, यसलाई डार्क थेममा चाहिँ बदल्न सक्ने। अहिले त एन्ड्रोइडमा iOSमा सबैमा पनि डार्क थेम आएको छ, क्यालकुलेटर मैले डार्क नै पाएँ तर अरू चिज चाहिँ मैले डार्क थेम भेट्टाएको छैन, तैपनि यो डार्क थेममा लन्च भयो भने चाहिँ एकदम सुइटेबल हुन्छ भने जस्तो लाग्छ। त्यस कारणले अब अहिलेको विन्डोज 10 चाहिँ यसरी लन्च भएको छ। अब मैले यो विन्डोजको जुन डेस्कटप बटन छ नि यसलाई चाहिँ मैले राइट क्लिक गरेर हेर्दाखेरि चाहिँ हाम्रो यहाँ एड थेम भनेर भनेको छ, मतलब यसमा चाहिँ थेम पनि इन्स्टल गर्न सकिन्छ र हामीले वालपेपर पनि आफ्नो हिसाबले चेन्ज गर्न सकिन्छ। फिलहाल अहिलेको लागि त मेरो लागि मेरो मोबाइलमा यो ल्यापटपमा चाहिँ वालपेपर छैन, त्यस कारणले मैले केही युज गरेन, तर तपाईँले त्यसमा सेट पनि गर्न पाउनुहुन्छ, त्यसरी चाहिँ सेट गर्न सक्नुहुन्छ, यसरी डिजाइन गरेको छ। यो भिडियोलाई राम्रो लाग्यो भने मेरो भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला र यस्तै यस्तै टेक्नोलोजी भिडियो र अहिले आएको नयाँ नयाँ टेक्नोलोजी फिचरहरू लिएर आउनेछु। यस्तो भिडियोलाई मन पराउनु भएकोमा धन्यवाद र पुरा हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद सर, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, हस्त धन्यवाद।